नमस्कार हाम्रो आफ्नो टिभी र प्रविप शर्मा छु साथमा आजको सन्दर्भ विदेश जाने सजिलो उपाय अब तपाईँलाई बार बार प्रयास गर्दा पनि भिजा लागिरहेको छैन तपाईँको विदेश जाने जाँदा असीमित इच्छा छ तपाईँको मनभित्र विदेश जाने अनि अरू धेरै विषय वस्तुहरू हुन्छन् तर कहिलेकाहीँ जति प्रयास गर्दा पनि तपाईँको विजा लाग्दैन किन त कारण यस्तो के हुन्छ त ज्योतिषीलाई कुण्डली देखाउनुहुन्छ विदेश योग त राम्रो छ भनिदिन्छ तर पनि बार बार ट्राई गर्दा भिजा लाग्दैन धेरैलाई भएको छ यस्तो ग्रह दशाहरू राम्रा चलिरहँदा पनि तपाईँलाई भिजा लाग्दैन केही कारणहरू हुन्छन् जसले गर्दाखेरि तपाईँको योगै लिएर जन्नुभएको छ तपाईँ विदेश जाने तपाईँको पुरा जीवनै विदेशमा बित्छ तर भिजा लाग्दिँदैन भिजा नलागेपछि लाग कसरी जानुहुन्छ त केही उपायहरू आज दिन कि तपाईँ विदेश जान सफल हुनुहोस् एउटा सामान्य विधिहरू छन् तपाईँले घरै बसेर गर्न सक्थेँ त्यस्तो विधिको विषयमा म आज बताउँछु पूर्ण रूपले भिडियो हेर्नुहोस् किनभने अति महत्त्वपूर्ण छ यो भिडियो आजको दिनमा सबैलाई विदेश जानु छ एब्रोड स्टडीका लागि होस् अथवा आर्थिक उपार्जनका लागि होस् सबैलाई जानु छ विदेश नेपालमा कसैलाई बस्नु छैन तर मेरो सल्लाह बस्नु नेपालमा हो गर्नु नेपालमा हो तर पनि कतिको कुण्डलीमा चाहिँ यस्तो प्रकृतिको योग हुन्छ कि अनिवार्य विदेश जानै पर्ने हुन्छ चा। चाहना त मेरो सबै नेपालमै रहनु हो तर परिस्थितिवश जानुपर्ने बाध्यता पर्छ तर त्यो परिस्थितिवश जानुपर्ने बाध्यतामा पनि बार बार प्रयास गर्दा भिजा लाग्दैन ला। समस्या त यो हो नि हो यस्तै तपाईँकै समस्या निर्मूलका लागि आज यो भिडियो निर्माण बनाएको छु विदेश जाँदै सजिलो उपाय सबैभन्दा पहिलो काम तपाईँले विदेश जाने ठान्नुभयो भने तपाईँसँग ब्याकअप कतिको छ ऋण गरेर जाने हो तपाईँ अथवा तपाईँसँगै त्यति प्रपर्टी छ कि तपाईँ जान सक्नुहुन्छ त्यहाँ लाग्ने डकुमेन्ट बनाउनका लागि त्यहाँ देखाउनुपर्ने प्रपर्टी देखाउनका लागि तपाईँसँग छ कि छैन त सकेसम्म ऋण गरेर विदेश जानुहोस् तपाईँलाई थाहा छ तपाईँ विदेश गएपछि तपाईँले कमाउनुहुन्छ भनेर त्यो ग्यारेन्टी त छैन आजको दिनमा धेरै मानिसहरू काठको बाकसमा फर्किएको अवस्था पनि छ विदेश पुगेर अब त्यो कारणले गर्दाखेरि भाग्य र भविष्य भन्ने कुरा अनिश्चित हुन्छ मानिसको कसैले पनि देखेको हुँदैन सबैभन्दा पहिलो काम यदि तपाईँले विदेश जाने सोच बनाउनु भयो भने पहिलो काम आफ्नो जन्मकुण्डली दक्ष ज्योतिषीकोमा बताउँदैछ है दक्ष ज्योतिषीकोमा एकपटक देखाउनुहोस् तपाईँ जाँदा उत्तम हुन्छ अथवा नजाँदा उत्तम हुन्छ कहिलेकाहीँ केही गर्नुभन्दा केही नगर्नु उत्तम हुन्छ यो कुरा बुझ्नु होला है हामी जोस जाँगरका साथ ठुलो लगानी गर्छौँ अनि डुब्छौँ त्यसैले कुनै कुनै परिस्थिति यस्तो हुन्छ यस्तो दशा चलिरहेको हुन्छ कि त्यो समयमा केही गर्नुभन्दा चुप लाएर बस्नु चाहिँ उत्तम हुन्छ हो अवस्था कस्तो छ तपाईँको दशा कस्तो छ र तपाईँको कुण्डलीमा विदेश जाने योग छ कि छैन त सबैभन्दा पहिलो कुरो यो हेर्नुहोस् विदेश जाने योगै छ भने पनि चलिरहेको दशाक्रमले तपाईँलाई विदेश पुर्याउँछ कि पुर्याउँदैन त कतिपय दशाक्रमहरू यस्ता हुन्छन् कि जसले तपाईँलाई बार बार काम रोकिदिन्छ त्यही समय तपाईँ भिजाको प्रोसेस गर्नुहुन्छ अनि तपाईँको काम रोकिन्छ कुण्डलीमा देखाउँछ विदेश योग तर भिजा रोकिन्छ यस्तो परिस्थितिहरू आउँछ त्यसैले दक्ष ज्योतिषीको परामर्श लिनु सबैभन्दा पहिलो काम त्यसपछि मात्र तपाईँले विदेशको एभ्रड स्टडीको लागि होस् अथवा कामको सिलसिला लामा तपाईँले जाँदै हुन्छ त्यसपछि मात्र जानुहोस् किनभने नेपालमा आफ्नो घरको खाएर काम गरेको जस्तो हुँदैन भाइर है त यति कुरा विचार गरेर मात्र त्यसपछि प्रोसेसलाई अगाडि होला अब तपाईँलाई समस्याहरू आइरहेका छन् ट्राई गर्दा पनि भइरहेको छैन अब ज्योतिषीले दिएको उपाय तपाईँले गर्दा पनि भएको छैन भने चाहिँ मैले केही उपाय तपाईँलाई दिन्छु सामान्य उपायहरू छन् प्रयोगमा ल्याउनुहोस् अवश्य पनि तपाईँको काम बन्नेछ काम बन्यो भने चाहिँ एकचोटि भेट्न आउनु होला है त पक्कै पनि तपाईँलाई म बताउँछु आज महत्त्वपूर्ण विषय यदि तपाईँ बार बार प्रयास गर्दा पनि विदेश जान सकिरहनु भएको छैन तपाईँको चाहना विदेश जानु हो पहिलो काम अब भएन त के गर्ने तपाईँ गर्नुहोस् के काम पनि कि दक्ष ज्योतिषीलाई देखाएर त्यो अनुसारको उपाय गर्नुहोस् होइन ज्योतिष देखाउनु तपाईँको चाहना भएन भने यो उपाय गर्नुहोस् मैले दिएको उपाय गर्नुहोस् है त होइन भने तपाईँ कुनै पनि ज्योतिषकोमा अलिकति राम्रो दक्ष ज्योतिषकोमा जान सक्नुहुन्छ है मैले मकै आउनुहोस् पनि भन्दिनँ तपाईँ जहाँ मिल्छ पाएक तपाईँलाई जहाँ पर्छ र अलिकति दक्ष ज्योतिषकोमा चाहिँ तपाईँले परामर्श लिनुहोला हरेक पूर्णिमामा तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ यदि तपाईँको भिजा रोकिरहेको छ बिजा लागेको छैन भने हरेक पूर्णिमामा एउटा काम गर्नु चन्द्रदेवलाई खुसी बनाउनु पर्छ तपाईँ विदेश जानका लागि अब हरेक पूर्णिमा पूर्णिमाको दिन चोखो खानुहोस् तपाईँको जबसम्म भिजा लाग्दैन तबसम्म यो प्रोसेस गर्नुहोला पूर्णिमाको दिन चो चोखो खानुहोस् सेतो वस्त्र विशेष रूपमा धारण गर्नुहोस् अथवा क्रिम कलरको वस्त्र अथवा सिल्भर कलरको वस्त्र धारण गर्नुहोस् चोखो खानुहोस् है राजसी र रा तामासी भोजन ग्रहण नगर्नुहोस् र सामान्य भोजन गर्नुहोस् सादा खाना खानुहोस् सात्विक भन्नुहोस् त्यो दिन सक्नुहुन्छ भने नुन बार्नुहोस् है नुन बार्नुहोस् र तपाईँले जब साँझ पर्छ जब चन्द्रदेवको उदय हुन्छ चन्द्रमाको दर्शन तपाईँले गर्नुपर्ने हुन्छ त्यसका लागि एउटा चाँदीको भाँडोमा चाँदीको लोटा हुनसक्छ कुनै पनि प्रकृतिको चाँदीको पात्रो हुनसक्छ त्यो चाँदीको लोटा अथवा पात्रोमा पानी हाल्नुहोस् र पानीमा थोरै दुध मिसाउनुहोस् त्यो पातलो नै होस् है दुध जस्तो बाक्लो नहोस् तर त्यो काँचो दुध होस् ताजा दुध काँचो दुध होस् बासी दुध नहोस् त्यो दुध राखेर दुध र रा पानी राखेर चन्द्रदेवलाई अर्घ दिनुहोस् अर्थात् जल चढाइदिनुहोस् जल चढाइरहँदा त्यो पातलो पानी र दुध होस् र जल चढाइरहँदा त्यो पानी र दुधबाट चन्द्रमाका किरणहरू तपाईँको शरीरमा आइरहेको तपाईँको आँखामा आइरहेको देखियोस् र त्यसरी देखिरहँदा तपाईँले कल्पना गर्नुहोस् अथवा भनौँ चन्द्रदेवलाई गुनासो राख्नुहोस् कि तपाईँको बिचाका लागि निवेदन गर्नुहोस् लागोस् भनेर मनमनै त्यो कल्पिनुहोस् किनभने चन्द्रदेव समस्या तपाईँले आफ्नो पीडा राख्नुहोस् र जब पानी सबै सकिन्छ चन्द्रदेवलाई नमन गरेर जहाँ पानी खसेको हुन्छ त्यो खसेको ठाउँ अलिकति गिलो भिजेको हुन्छ त्यहाँ एउटा घिउको दिपक बालिदिनुहोस् घिउको दिउ बालिदिनुहोस् मात्र यति काम गर्नुहोस् निरन्तर हरेक पूर्णिमामा तपाईँको भिजा लाग्नेछ बुझ्नु होला यो एउटा उपाय र अर्को यस्तै सूर्यलाई नियमित जल दिनुहोस् तामाको पात्रोमा तामाको भाँडोमा जल राख्नुहोस् त्यसमा मिश्री र रा अबिर राख्नुहोस् किनभने मिश्री र रा अबिर राख्दा मङ्गलको पनि दोष जान्छ र चन्द्रदेवलाई जस्तै सूर्यदेवलाई पनि नियमित आइतबारबाट सुरु गरेर हरेक दिन जल चढाउनुहोस् र सूर्यलाई जल चढाइरहँदाखेरि त्यसबाट आएको किरण तपाईँको आँखातिर शरीरतिर आओस् ओम आदित्य आएन ओम घृणी सूर्याय नमा यस्ता मन्त्रहरूको जप गर्दै सूर्यलाई अर्घ दिनुहोस् र सूर्यदेवलाई आफ्ना निवेदन राख्नुहोस् तपाईँका समस्याहरू विदेश जान नसकेका कुराहरू र विदेश विदेश लागोस् भनेर भिजा लागोस् भनेर कामना गर्नुहोस् अवश्य पनि भिजा लाग्छ सूर्यदेवलाई नियमित सूर्य उदाएपछि आइतबारबाट सुरु गरेर हरेक दिन सूर्यलाई जल अर्घ दिने र चन्द्रदेवलाई चाहिँ हरेक पूर्णिमामा है दुईवटा उपाय दिएँ दुईवटा मात्रै एउटा गर्नुहोस् फेरि सबै गर्ने होइन र अर्को कुरा पाँचवटा शनिबार तपाईँले गर्नुपर्ने हुन्छ पाँचवटा शनिबार के गर्नुहोस् त भन्दा कुनै देवीको मन्दिरमा जानुहोस् दर्शनका लागि बिहानै उठेर देवीको मन्दिरमा जानुहोस् तपाईँले पाँच हप्ता गर्नुपर्छ अर्थात् पाँचवटा शनिबार गर्नुपर्ने हुन्छ सानो एउटा हवाईजहाज खेलौना किन्नुहोस् सानो एउटा हवाईजहाज जुन खेलौना प्रकृतिको होस् र देवीको मन्दिरमा चढाएर आउनुहोस् र देवीसँग कामना यही गर्नुहोस् कि विदेशको भिजा लागोस् है त तपाईँले यो पाँच हप्ता गर्नुपर्ने हुन्छ भनेको पाँचवटा शनिबार गर्नुपर्ने हुन्छ यो नियमित रूपमा गर्नुहोस् त्यो दिन सात्विक बन्नुहोस् र यसै गरी अर्को उपाय भनेको आफ्नो रुम तपाईँ जहाँ बस्नुहुन्छ त्यो रुममा सबैभन्दा अग्लो स्थान कहाँ छ त्यहाँ एउटा को सानो को यो खेलौना हवाइजहाज राखिदिनुहोस् एकदम अग्लो स्थानमा तपाईँको कोठाको अग्लो स्थानमा सानो एउटा खेलौना हवाइजहाज राखिदिनुहोस् ताकि त्यो तपाईँले सुत्दाखेरि पनि देखियोस् बिहान उड्दाखेरि पनि देखियोस् तपाईँको आँखा त्यहाँ बार बार परिरहोस् यसरी सामान्य विषयहरू यो प्रयोगमा ल्याउनुहोस् यसले तपाईँलाई सपोर्ट गर्छ वैदेशिक यात्राका लागि बुझ्नुभयो नि यी सम्पूर्ण कुराहरू मैले आज बताए किनभने भिजा लागिरहेको छैन अनगिन्ती समस्यामा तपाईँ हुनुहुन्छ होला त्यसैले पनि यी विषय र वस्तुहरू राखेको छु भिडियोलाई तपाईँले पूर्ण रूपमा हेरिदिनुहोस् है भिडियो पूर्ण रूपमा हेर्नुहोस् किनभने महत्त्वपूर्ण छ चा। धेरैको चाहना विदेश जाने कहिलेकाहीँ यस्तो हुन्छ कि विदेश जाने योग पनि छ तपाईँको सूर्य लागेको छ बादलले छेकिदिएको छ त्यो बादल फटाउने उपाय बताएको हुन्छ बादल फाट्यो भने त सूर्य प्रत्यक्ष देखिन्छ त्यस्तै हो तपाईँको विदेशको योग त छ तर केही दोषहरू छन् जुन दोषका कारण तपाईँको विजय लागिरहेको छैन तपाईँको इच्छा पूर्ति भइरहेको छैन विदेश जाने इच्छा हो भने इच्छा पूर्तिका लागि यो उपाय मैले बताएको छु कहिलेकाहीँ शनिका कारणले कहिलेकाहीँ राहुका कारणले कहिलेकाहीँ केतु ग्रहका कारणले अनुसार योगिनी अथवा विष्णुन्तरी दशा अन्तर्गत तपाईँलाई खराब ग्रहका युक्ति दृष्टि भइरहँदा अथवा खराब ग्रहका दशा चलिरहँदाखेरि बन्ने काम पनि बिग्रिने हुन्छ यस्तो अवस्था सक्छ त्यसैले पनि यो उपाय बताएको छु हेरो साथ दिनुभयो धेरै धेरै धन्यवाद प्रेम शर्मा बिदा छु नमस्कार मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस् साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिसन नभुन्नुहोला